मान्छे जस्तो तन्काउँदै लान्छ बाटोमा तन्काउँदै लान्छ पानी पऱ्यो भने पानी काट्न मरेको मान्छे जस्तो ढाकेर लान्छ त्यसले गाडी आयो भने त त्यहाँ हालेर जानुहुन्छ नि बोक्ने इनारै हो सक्यो बोक्नु पानी बोकेर पुलमा अवस्था हेऱ्यौँ यही बाटो यानि कि हाम्रो सिक्किम चाहिँ यस्तो खालको छ नि तपाईँको यो मालडोर क्षेत्रमै हेरौँ भनेदेखि सबभन्दा पछाडिएको गाउँ यो सिक्किम क्षेत्र छ है र यही छ अब तपाईँ यसमा तपाईँले के हामीलाई एकदमै खुसी साथले यो के फतेह गरिदिनुहुन्छ भने म आशा राख्दछु है म केही गर्नु सक्दिनँ किन बर्खामा मैले ठुल्ठुलो निस्किन्छु हालेर धनै भत्किन्छ र सेप्टेम्बर म यो अगस्त रेनी सिजन सकस अगस्त लास्टदेखि सेप्टेम्बर फर्स्ट विकदेखि म यो बनाइदिन्छु साँच्ची नै प्रब्लम भयो तपाईँलाई होइन धेरै नै मैले आज अब आएको अरूतिर त कमसेकम यसरी गोरेटो खनेर भए पनि एटलिस्ट हिउँदो हिउँदो बाटो भए पनि छ नि त यहाँ त त्यो पनि रहेन रहेछ सेप्टेम्बरमा म आफै आउँछु कि तपाईँहरू एकपल्ट मलाई सम्झाउनुहोस् भनेर किन मलाई एकपल्ट सम्झाउनु पर्छ यस्तो गाउँमा धेरै जान्छु म त्यो उयो तालब भएर भुलिन्छ अब त्यहाँ मेम्बरहरू पनि छ यहाँ तिन तिनजना उहाँहरूले मलाई सम्झाउँछ र तपाईँहरूले पनि मलाई रिमाइन्ड गर्नुहोस् म सेप्टेम्बरमा एकजना आएर यो काम सुरु गर्छु ल त्यसको लागि सबैले मलाई अर्को पालि भोट कानमा त म गाडी लिएर आउँछु यो पालि चाहिँ हिँडेर आउनु पऱ्यो 24 भोट चाहिँ म गाडी लिएर आउनुहुन्छ अरे त्यति बेला भोट नदिँदा पनि हुन्छ म फेरि हो त्यही कारण म हिँडेर आएको त्यहाँ कस्तो रहेछ भनेर हेर्नु गोरेटो पनि एकदमै सानो अनि मलाई त जरा यो बाटो जस्तो बाटो हामीलाई यसो हिँड्ने बानी थिएन त्यो हिँड्दाखेरि मुनि धेरै भिड छ नानीहरू यो बाटो स्कुल पनि जाँदो रहेछ र उहाँहरूलाई मैले कमिट गरेर राख्छु म सेप्टेम्बरमा आएर किनभने ड्रेनेज सिजन छ मैले के गर्नु सक्दिनँ र सेप्टेम्बरमा म आफै आएर बाटो काम सुरु गरिदिन्छु भनेर उहाँले भनेको छु नि म भनेको कुरा गर्छु अब योपालि पहिला आए त अब आउँछु ल सुरु गर्दा म आउँछु फोन झर्ला नि कसको